नमस्कार। निषेधाज्ञा लगाएर जनता घरभित्र थुनेर राजनीतिक दलले भने सङ्घीय संसद भवनभित्र तमासा देखाए। कोरोना संक्रमणले अस्पतालको बेड, आइसियु र भेन्टिलेटर खोज्दै ज्यान बचाइदिन हार गुहार गरिरहँदा संसदमा देखिएको रमिताले कुर्सीकै चिन्ता र सत्ताकै चिन्ता देखाइदिएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि विश्वासको मत लिन संसद पुगे। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भयो। विश्वासको प्रस्तावमा 93 मत परेको छ भने विपक्षमा 124 र 15 जना तटस्थ रहे। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनुपर्ने थियो, तर उनले आफ्नै दल एमालेका सांसदहरूको पनि मत पाएनन्। कारण हो दम्ब, अहमता र आफ्नो निर्णय लाद्न खोज्नु। प्रधानमन्त्री ओलीले मात्रै सत्ताका लागि दौडधुप गरिरहेका छैनन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवा त अब नयाँ सरकारको बाटो अघि बढाउनु पर्ने बताउँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको पनि बहुमत पुर्याउनुपर्छ भन्दै समर्थन जनाएका छन्। विपक्षी गठबन्धनको पनि बहुमत नपुग्ने र प्रधानमन्त्रीले पनि विश्वासको मत नपाउने अवस्थाले राजनीतिक झनै जटिलतातर्फ मोडिएको छ। प्रधानमन्त्रीको धम्की अझै विश्वासको मत नपाए संसद विघटन हुन्छ। पुस 5 गते संसद विघटन भएर पुनर्स्थापित संसदलाई ओलीले अझै रुचाएका छैनन्। एकहोरो निर्वाचनकै रटानमा रहेका प्रधानमन्त्री ओली अन्य विकल्प पनि धेरै छन् भन्दा फरक पर्दैन। एमाले मात्रै होइन, संसदमा जसपाको विवाद पनि छत्ता छुल्लो नै भयो। एउटै दलभित्र कोही तटस्थ बस्दा कोही भने विपक्षमा मतदान गरे। एउटै दल त मिल्न सकेका छैनन् भने अन्य दल जनताका लागि एकताबद्ध भएर लाग्लान् भन्ने कसलाई विश्वास लाग्ला? स्वास्थ्य सामग्री खरिद होस् वा खोप खरिदमा भएको कमिसन खेलको बचाउ अझै उनै प्रधानमन्त्री ओलीले गरिरहनु दुःखद हो। ओलीले संसदमा बेड थपिए तथ्याङ्क दिइरहँदा जनता भने बेड नपाएर एम्बुलेन्समै ज्यान गुमाएको देखेका छैनन् होला। त्यसो भए बेड लुकाउने अस्पताललाई कारबाही गर्नु पर्दैन? अहिलेको पहिलो प्राथमिकता भनेकै कोरोना नियन्त्रण हो। तर घरभित्र थुनिएका नागरिकले संसदमा देखिएको यो किचलो र आरोप प्रत्यारोप सधैँ सुनिदिनु पर्ने? एउटै भाषण र एउटै गाली बेइमानी ठुलो हेर्नु सिवाय अरू के छ त? किनकि जनता घरभित्रै थुनिनु पर्ने अवस्था अझै कति लाग्ने हो कुनै टुङ्गो छैन। ओलीले विश्वास मत नपाएपछि अब फेरि सरकार बनाउन यहाँ दौडधुप चल्नेछ। यो चलखेल र दौडधुपले कोरोना नियन्त्रणको प्रयास अझै कमजोर बन्नेछ। निषेधाज्ञा थपिँदै जाँदा यहाँ रोगसँगै भोकको चपेटामा धेरै नागरिक पर्ने हुँदा आफ्नो ज्यान आफै जोगाउँ, कोरोनाबाट बच्न आफै सचेत बनाऊ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको विश्वासको मत अस्वीकृत भएपछिको राजनीतिक तरङ्गमा केन्द्रित हुनेछौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, आफ्नै पार्टीका सांसदले ओलीलाई मत नदिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउन सकेनन्। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत
पाउनुपर्ने थियो। तर 121 सांसद संसदमा रहे पनि प्रधानमन्त्री ओलीले 93 मत मात्रै पाए। विपक्षमा 124 र 15 जना तटस्थ बसेपछि ओली पदमुक्त भएका छन्, जसले फेरि राजनीतिकमा अस्थिरता निम्ति आएको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको प्रतिनिधि सभाको विश्वासको मत गुमाएसँगै पदमुक्त भएका छन्। प्रधानमन्त्री आफैले विश्वासको मत लिन भन्दै आह्वान गरिएको प्रतिनिधि सभाको सोमबारको बैठकमा 268 सांसदमध्ये 232 जना मात्रै सहभागी भए। विश्वासको मतको पक्षमा 93 मत र विपक्षमा 124 मत खस्दा जसपाका महन्त ठाकुर, राजेन्द्र महतो पक्षका 15 सांसद तटस्थ बसेका थिए। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 232 रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको दल नेकपा एमालेका 121 सांसद भए पनि माधव कुमार नेपाल समूहका 28 जना सांसद सदनमा उपस्थित भएनन्। 61 सांसद भएको नेपाली काङ्ग्रेस र 49 सांसद भएको माओवादी केन्द्रले विश्वासको मतको विपक्षमा मतदान गर्दा जसपाको उपेन्द्र बाबुराम पक्षका सांसदले विश्वासको मतको विपक्षमा मतदान गरेका थिए। यो सँगै अब संघीय संसदमा नयाँ सरकार गठनको खेल सुरु भएको छ। संविधानको धारा 2076 मा सरकार गठनका विभिन्न विकल्प छन्। संसदमा कुनै पनि दलको एकल बहुमत नभएकाले धारा 76(1) अनुसारको सरकार बन्ने सम्भावना अहिले देखिँदैन। प्रधानमन्त्रीले विश्वासको मत गुमाएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्नेछ। यो सम्भावना अहिलेलाई नटरेका कारण संसदको सबैभन्दा ठूलो दल एमालेको संसदीय दलको नेताका हैसियतले धारा 76(3) अनुसार फेरि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छैन। पक्ष वा विपक्षमा विश्वासको मत विभाजन हुनुपूर्व प्रधानमन्त्री ओलीले आफूले गरेका विकास निर्माणका काम, सडक, सुरुङमार्ग, मेलम्ची खानेपानी, विभिन्न विमानस्थल, सडक निर्माण, कोरोना नियन्त्रण, स्वास्थ्य पूर्वाधार जुटाउनेदेखि खोप ल्याउने, लगाउने अनि असन्तुष्ट समूहलाई मूलधारमा ल्याएर सुरुवात गरेको शान्तिपूर्ण राजनीतिको फेरिस्ता प्रस्तुत गरेका थिए। यो पनि सुनौ। संविधान बनाउँदाको मर्म सम्झिनुभयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउँ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ। 5 वर्ष चलाउँ, पटक पटक अस्थिरता ननिम्त्यौँ, स्थिरता दिउँ। 5 वर्ष चलाउँ, मत दिनुहोस्। मिलेर काम गरौँ, मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबा मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जस लाउने। अहिले 3000 प्लस बेड आइसियु भएको छ, निर्माण गरिएको छ। यस बीचमा 1700 आइसियु थप गरिएको 3000 मध्ये। सरकारले केही पनि गरेन भन्नुहुन्छ। एचडियु भनेको हाई डिपेन्डेन्सी युनिट,
सिसियू भने जस्तो क्रिटिकल केयर युनिट भने जस्तो 2000 बेड छ। त्यसमा 1800 अहिले फङ्सनल छ। यो पुरै नयाँ स्थापना गरिएको, पहिले थिएन। सरकारले केही पनि गरेन। हाम्रो जस्तो देशमा भेन्टिलेटर्स 1100 छ, जसमध्ये 550 अहिले व्यवस्था गरियो। अनि फेरि सरकारले केही पनि गरेन। देशमा टोटल बेडको सङ्ख्या 27,000 प्लस छ। 27,000 प्लस। विभिन्न पालिका स्तरमा 1500 बेडहरू छन्, जसलाई मिलाएर 27,500 बेडहरू देशमा छ, जसमध्ये सरकारी बेड मात्रै 16,000 को सङ्ख्यामा छ। हाल करिब 8,000 बेडमा मात्रै बिरामी अस्पतालमा छ। त्यसकारण बेडको एकातिर बिरामी एकातिर अस्पताल भइराखेको स्थिति, कोही अलिकति चापाचाप भएको होला, कोही नपुगेको होला। हामी नयाँ बेडहरू स्थापना गरिराखेका छौँ। वीर हस्पिटलमा 500 बेड एम्स नयाँ बनेको बिल्डिङमा गरिराखेका छौँ। यहाँ उसमा गरिराखेका छौँ, आर्मीकोमा गरिराखेका छौँ, यो महाकालमा। त्यसै गरी अरू ठाउँहरूमा गरिराखेका छौँ र विभिन्न ठाउँमा नयाँ नयाँ गरिराखेका छौँ। त्यसर्थ यो कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ। अनि अनुदान लिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो। विश्वासको मत मागेसँगै दलीय आधारमा नेताहरूले बोल्ने क्रम सुरु भयो। सबैभन्दा पहिला धारणा राखेका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार जनजीविका र जनताको जीवन बचाउन छाडेर व्यापारी पोस्ने तथा कमिसनको खेतीमा लागेको आरोप लगाए। प्रधानमन्त्री ओलीको नैतिकतामा प्रश्न उठाएका काङ्ग्रेस सभापति देउवाले हुकुमी शैलीमा संविधानका मूल संरचना भत्काउने काम गरेको, संसद छलेर अध्यादेशबाट देश चलाउन खोजेको आरोप लगाउँदै संविधानको धारा 76(2) अनुसार सरकार गठनको प्रक्रिया थाल्न आह्वान गरेका थिए। यो सुनौ। स्थापित गरेको लोकतान्त्रिक व्यवस्था र संविधान बमोजिम मुलुक चलिरहेको छ कि हाम्रो राजनीतिक गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यतामा आधारित उच्च नैतिक चारित्रिक धरातलमा उभिएको छ। के देश नेपाली जनताको हितका लागि केन्द्रित छ कि आज सरकार सञ्चालनको जिम्मा लिएकाहरूबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सुरक्षित छ? वर्तमानमा उठेका यी प्रश्नबाट हामी भाग्न सक्दैनौँ। इतिहासले पनि भोलि यी प्रश्नको जवाब खोजिरहेको छ। संविधान निर्माण भइसकेपछि को पहिलो संसदीय निर्वाचनमा तत्काल नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले झन्डै 2/3 मत प्राप्त गरेर यो सरकार गठन भएको हो। आज 3 वर्ष माननीय प्रधानमन्त्रीले प्रतिसभा विश्वास मत लिनका लागि आउनु परेको छ। यसको लागि को जिम्मेदार छ? यो परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार छन् भन्नुहुन्छ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षका रूपमा हमेसा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ। त्यसलाई हामी आलोचित पनि भयौँ। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि
अरूमाथि दोष थोपर्ने, अरूमाथि दोष र गुनासो थोपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्न पाउनुहुन्छ। यो सरकार गठनपछि विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। म माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा आग हात राखेर भन्नुहोस्, आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गगणितीय दम्भ, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतबाट संसद विघटन बदर र नेकपा एमाले र माओवादी केन्द्र पुनर्स्थापनाका फैसला भएपछि बसेको पहिलो बैठकमा विश्वासको मत लिनुपर्ने वा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने प्रधानमन्त्री ओली आफैले विघटन गरेको सदनमा विश्वासको मत लिन योग्य नभएको जिकिर गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डले त ओलीमा दम्भ अहंकार बढेको भन्दै स्थायित्व र विकासको परिकल्पना ओलीमा देखिएको राष्ट्रिय समस्याका कारण ओझेलमा परेको आरोप लगाए। यो सुनौ। मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ, यसको निम्ति प्रमुख जिम्मेवार को? प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो, त्यसको फेयरिस्टतिर त म जान चाहन्न। तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ, संविधानमाथि सङ्कट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा सङ्कट, कम्युनिस्ट आन्दोलनमा सङ्कट, एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो? प्रधानमन्त्रीजी, के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या, बहस गरौँ भन्न पनि म चाहन्छु। मैले संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो? वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो? मैले तपाईँसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईँसँग जवाफ छैन, तपाईँसँग तथ्य छैन, तपाईँसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ। बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो। तपाईँले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व, विकास र समृद्धिको हाम्रो सपनालाई तपाईँले डे 1 देखि नै टुङ्गाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईँमाथि। प्रधानमन्त्री ओलीसँग निकट रहेर निरन्तर संवादमा रहेका जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्ना केही माग सम्बोधन गर्न थालेकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद सहित सबै माग सम्बोधन नभएकाले तटस्थ बस्ने दावी गरिरहँदा अर्का अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओलीले मधेसका जनताप्रति अपमान गरेको र विगतमा गरेका सहमति कार्यान्वयन नगरेको आरोप लगाए। हिजो मधेस आन्दोलनमा मधेसी जनता मारिँदा 2-4वटा आँप झरेर केही हुँदैन भन्ने प्रधानमन्त्रीले अहिले त्यही आँप खुवाएर मधेसीलाई फकाउन खोज्नु भएको छ भन्दै विगतको स्मरण गराएका यादवले संसदीय मूल्य मान्यता विपरीत अध्यादेशका भरमा शासन गर्न खोजेकोले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा उभिने दावी गरेका थिए। यो सुनौ। 2 किसिमको सङ्कट छ। एक किसिमको सङ्कट यो राजनीतिक यो संविधानले गर्दा आएको छ, दोस्रो चाहिँ महामारीले गर्दा आएको छ। जनताको त बेहाल छ, बेरोजगारी बढेको छ, खान पाइरहेको छैन, काम पाइरहेको छैन, दवा औषधि पाइरहेको छैन। यो अवस्था त हाम्रो समाजको छ। जति सरकारले प्रयास गरे पनि त्यो सबैको समक्ष चाहिँ पुग्न सकेको छैन। किनकि आज के छ कि यो महामारी त घर घरमा देखा परेको छ, परिवारमा देखा परेको छ। गाउँ गाउँमा चाहिँ पुरै गाउँ नै सङ्क्रमित
भएको देखिन्छ। यो अवस्थाबाट त हामी यसको त उपचार हुनैपर्छ, गर्नैपर्छ। त त्यो जति चाहियो, जति परिश्रम गरे पनि, जति सरकार चाहिँ एक्टिभ भए पनि त्यहाँसम्म चाहिँ अहिले हामी पुग्न सकेको छैन। सरकार चाहिँ त्यहाँसम्म चाहिँ सरकारको जुन विकास निर्माणको काम छ, जो यो महामारीप्रति सरकारले गरिरहेको छ, त्यो सबै ठाउँमा चाहिँ अहिले पनि पुग्न सकेको छैन। हामी रोज अखबारमा पढ्छौँ कि अक्सिजन छैन, सिलिन्डर छैन, त अस्पतालमा बेड छैन, होइन? त अब यो छैन भने त यो ल्याउनु पर्यो, गर्नु पर्यो। तर जति प्रयास भए पनि अहिले पनि अभावै छ। कति दिनसम्म यो रहन्छ? हुन त यो विश्वव्यापी रोग छ, हाम्रै कारणले यो अवस्था आएको छैन, विश्वमा फैलिएको छ र बाहिरबाट नि यो आएको छ। त्यसैले सब चिजले विचार गर्दा पनि हाम्रो जो साधन स्रोत छ त्यसको सदुपयोग होस्, यही म भन्न चाहन्छु। यति नै मेरो ऊ छ। फेरि एकचोटि मैले दोहोऱ्याएर भन्छु कि म चाहिँ यो प्रस्तावको, सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ। संहितालाई समाप्त, समावेशिता, सबभन्दा न्यून समावेशिता यही 3 वर्षमा भएको छ। यहाँले गरेका नियुक्तिहरू भएकाहरू पल्टाएर हेरे हुन्छ। यहाँले समावेशितालाई समाप्त पार्ने रचना गर्नु, त्यसै सालमा गएर यो संविधानलाई समाप्त पारेर सङ्घीय गणतन्त्रलाई नै धरापमा पार्ने खेल भयो। के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले दानमा या कसैले यो चाहिँ तस्तरीमा राखेर दिया हो र? यो बलिदान, त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गएर यसलाई समाप्त पार्नका लागि यहाँका विश्वासको मत दिने हो। आफ्नो पार्टी एमाले भित्र प्रधानमन्त्री एवं अध्यक्ष ओली आफैले थालेको गुटगत पक्षधरता र जनता समाजवादी पार्टी जसपामा देखिएको सत्ता गठबन्धनको मतभेदले सत्ता अङ्कगणितमा नयाँ फेरबदल देखिएको छ। विश्वासको मतको विपक्षमा उभिएका सांसदहरू वैकल्पिक सरकारको पक्षमा दृढताका साथ उभिन्छन् वा सत्ता अङ्कगणितमा नाटकीय परिवर्तन देखा पर्छ, यो भने अहिले प्रतीक्षाको विषय बनेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउन नसकेपछि अब के हुन्छ? विपक्षी गठबन्धन बनाएका नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मात्रै होइन, नेकपा एमाले के भूमिका चाल्छ? यही प्रश्न हामीले प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेपछि संसद भवनबाट बाहिरिँदै गरेका नेताहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको जवाब अबका क्रममा। हाम्रो पार्टीको तर्फबाट हिजो मात्रै हामीले 121 जनालाई नै व्हिप जारी गरेका थियौँ र यो महत्त्वपूर्ण एजेन्डामा तपाईहरू प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा मतदान गर्नुहोस् भनेर हामीले अनिवार्य रूपमा उपस्थिति र अनिवार्य रूपमा मतदान गर्नेको लागि जारी गरेका थियौँ। तर 28 जना सांसदहरूको अनुपस्थिति देखिएको छ र यो एउटा संसदीय इतिहासमा एउटा असाध्यै महत्त्वपूर्ण घटना हो र यो संसदीय इतिहासमा, विश्वकै इतिहासमा संसदको व्हिप निर्देशन उल्लङ्घन भनेको गम्भीर राजनीतिक घटनाको रूपमा यसलाई लिइन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हाम्रै नेपालको संसदीय इतिहासमा पनि एउटा नयाँ घटना भएको छ। आफ्नै पार्टीको प्रधानमन्त्रीका ले राखेको विश्वासको मतको विपक्षमा जाने अथवा चाहिँ अनुपस्थित भएर पनि विपक्षमै गएको हो, उपस्थित भएर अर्कोपट्टि मतदान गरेको पनि त्यो उल्लङ्घनै मानिन्छ। त्यसो भएको हुनाले यो गम्भीर घटना भएको छ, यसलाई पार्टीले गम्भीरतापूर्वक अब यसमा हाम्रो पार्टीको विधान, संसदीय दलको विधान, हाम्रो पार्टीकै विधान र त्यसपछि राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुरूप हामी अघि बढ्छौँ। मूलतः हामीले फाल्गुन 23 गतेको फैसला पश्चात नेकपा एमाले एउटा अलग राजनीतिक शक्तिको रूपमा उभिसकेपछि हामीले निर्माण गरेको संसदीय दलको विधानमा व्यवस्था भए मुताबिक हामी अघि बढ्छौँ। यसको मतलब के हो त भने पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेर मात्रै कारबाही अगाडि बढ्ने हुनाले केही दिनभित्र पार्टीको संसदीय बोर्ड, पार्टीको केन्द्रीय कमिटी बसेर यसबारेमा कुनै न कुनै निर्णय लिन्छ। प्रधानमन्त्री पदमुक्त भएको यो अवस्थामा अब नेपाली काङ्ग्रेस
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालका 3 जना अध्यक्षहरूले एउटा विज्ञप्ति अहिले जारी गर्नुभएको छ र त्यो विज्ञप्तिमा के भनेको छ भने प्रधानमन्त्री पदमुक्त भएको अहिलेको अवस्थामा सम्माननीय राष्ट्रपतिजीले अब नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को 2 अन्तर्गतको चाहिँ प्रक्रियाको थालनी गर्नुपर्दछ भनेर हामीले चाहिँ अहिले निर्णय गरेको छ। आज तत्काल कायम रहेका मध्ये कतिजना उपस्थित हुनु भएन हैन। उपस्थित नभएकाहरूले पनि हाम्रो पक्षमा मतदान गर्नुहुन्थ्यो होला, त्यो एजम्सन पनि गरौँ एउटा। अर्को कुरा के भन्दाखेरि आज जति मतदानमा उपस्थित हुनुहुन्थ्यो बहुमतले प्रधानमन्त्रीको चाहिँ प्रस्तावलाई अस्वीकृत गरेको छ। त्यसकारणले केपी शर्मा ओलीबाट चाहिँ नि यो प्रतिनिधि सभा अब उहाँ प्रधानमन्त्री नहुनुहोस् भन्ने नै चाहिँ नि प्रतिनिधि सभाको चाहिँ नि चाहना हो। त्यसकारणले अर्को वैकल्पिक सरकार बनाउन लागि हामी दलहरूले प्रयत्न गर्छौँ र अवश्य पनि अब हाम्रो प्रयत्न अनुसार चाहिँ नि नयाँ प्रधानमन्त्री नियुक्त बन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। कोरोनाको उसमा थियो, 2 जना अनुपस्थित हुनुभएको छ। त्यसैले हिजै हाम्रो निर्णय अनुसारै भएको हो। अहिले हामीले अब सांसदहरूको स्वविवेकमा छोडेका हौँ। त्यसैले आज अब त्यहाँ 2 जना नेताले जसरी बोल्नुभयो त्यसै अनुसार भयो, त्यसमा कुनै उ छैन। 76(1) को विफल भइसकेपछि अब 76(2) को चाहिँ सरकारको प्रक्रिया सुरु हुनुपर्छ। त्यसकारणले 76(2) को प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो आग्रह हो। यहाँ कतिपय षड्यन्त्र गरेर चाहिँ संसद भङ्ग गर्नका लागि, विघटन गर्नका लागि चाहिँ 76(2) लाई ल्याप्स गरेर चाहिँ एकैचोटि 76(3) मा लाने प्रयास पनि गरिरहेको देखिन्छ। 76(3) मा गयो भने यो संवैधानिक हुँदैन। त्यसो भएको हुनाले चाहिँ 76(2) को सरकारको अभ्यास गर्नुपर्छ। 1 भन्दा बढी चाहिँ 2 भन्दा बढी दलहरूको बिचको गठबन्धनको सम्भावना छ। 124 प्राप्त भएको छ, अरू 2 जना बाहिर हुनुहुन्छ। 126 त अहिले नै हाम्रो देखिरहेको छ, अरू कतिपय उपस्थित हुनुहुन्न। त्यसो भएको हुनाले 136 को लागि, मेजोरिटीको लागि चाहिँ कुनै समस्याको विषय देखिँदैन। त्यसो भएको हुनाले अब 76(2) को प्रक्रिया र पहल सुरु गर्नुपर्छ भन्ने हाम्रो आग्रह। 232 मा 124 जनाले चाहिँ प्रधानमन्त्रीको विपक्षमा मतदान गरिसकेपछि अब उहाँ स्वतः संविधानको धारा 100 को उपधारा 3 अनुसार उहाँ पदमुक्त भइसक्नु भएको छ। पदमुक्त भएको प्रधानमन्त्रीले अब क्याबिनेट बैठक बस्ने, अरू यताउता गर्ने, जस्तो सुनिए अनुसार चाहिँ अहिले क्याबिनेट बैठक हुँदैछ भन्ने सुनिएको छ। त्यो क्याबिनेट बैठक बस्ने अब नैतिक अधिकार छैन, किनभने उहाँ त पदमुक्त भइसक्नुभयो। अहिले सभामुखज्यूले उहाँ चाहिँ प्रस्तुत गर्नुभएको संविधानको धारा 100 को उपधारा 1 अनुसारको जुन विश्वासको मत हो, त्यसमा चाहिँ उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भन्ने कुरालाई उल्लेख गरेर पठाउनुहुन्छ। त्यो पठाइसकेपछि त स्वतः उहाँ चाहिँ पदमुक्त भइसक्नुभयो। अब पदमुक्त भएको प्रधानमन्त्रीले क्याबिनेट बैठक बस्ने, थप अरू कुनै पनि कारबाही गर्न मिल्दैन। हो, जनता कोरोना कहरमा पिल्सिएका बेला नेताहरू भने अब नयाँ सरकार बनाउन दौडधुप गर्नेछन्। अझ संसदीय अङ्कगणितले जनताको उपचारमा समस्या नआओस्, सरकार जसले बनाए पनि जनताको पक्षमा काम होस्, कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न दलहरू नचुकुन्। अब एकैछिन विश्रामपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार गिराउन आफ्नै पार्टी एमालेका नेताहरूले खेलेको भूमिका सहितको सामग्री सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आफ्नै दल नेकपा एमालेका नेताहरूको विश्वासले जित्न नसकेका प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरे। पटक पटक माधव नेपाल र झलनाथ खनाल पक्षीय नेताहरूले प्रधानमन्त्री ओलीलाई जेठ 2 कै अवस्थामा फर्किएर पार्टी चलाउनु पर्ने सुझाव दिए। तर प्रधानमन्त्री ओली उनीहरूको माग सम्बोधन भन्दा पनि पेलेर जाने रणनीति बनाएकै कारण विश्वासको मत पारित हुन सकेन। ओलीकै दम्भका कारण माधव झलनाथ समूह एउटा निर्णयमा पुग्यो, त्यो हो संसद बैठकमा नजाने र सांसदबाट राजीनामा पनि नदिने। यही निर्णयले ओलीको सत्ता टिक्न सकेन। ओलीले अल्टिमेटम नमान्दा उनीहरूले गरेको निर्णय अबका क्रममा।
नेपालको संविधान मिचेर असंवैधानिक किसिमले प्रतिनिधि सभाको विघटन गर्ने, राजनीतिक दललाई विभाजन गराउने, भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने, यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व, हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो, त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनुहुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नुभएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता, मूल्य, मार्गनिर्देशनका साथ अगाडि बढेको थियो त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार पनि गर्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिले कुरा हो भने उहाँले 9 राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ। पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा दुम्ब, अहङ्कार र गैरजिम्मेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभुङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ। होइन, त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभयो हुनाले त्यो हाम्रो 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न। उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन। यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको 9 महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन। हो, आफ्नै दलको साथ नपाउँदा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत पाउन सकेनन्। एउटै दलको विवादले राजनीतिक वृत्तमा कति असर पार्छ भन्ने यो एउटा गतिलो उदाहरण हो।
विगतमा खेलिएका सत्ता परिवर्तनका लागि भएका तीता घटना जस्तै आजको संसदको परिदृश्य पनि सोही घटनाका रूपमा दर्ज भएको छ। पात्र फेरिए तर प्रवृत्ति राजनीतिक दलमा कहिल्यै फेरिएन। यही नै दुःख हो। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नै मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।